भाई मेडल देखा देऊ ना अनि आज मैले जितेको मेडल है यो सुनको मेडल हो नि खेरियो कति केजी कति केजी वाला हो सो फाइनली गाइस धरन रोहन कुदेर पनि आइ सक्यो हाय गाइस सबैलाई गुड मर्निंग है अनि फेरि मैले एउटा त्यारे भिडियो लिएर आइ सकेछु है आज चाहिँ धरन र निने गए बाहिर म हेलो अनि त्यही हो होइन सो हामी चाहिँ गेटमा चाबी लागिरहेको रहेछ त्यही भएर बस्ने एकछिन कुर्नुको लागि त्यहाँ बसिरहेको थियौँ होइन अनि ऊ भाइहरू चाहिँ के भन्दैछ रिसाएर राखेर धेरै काम मरायो भनेर होइन भाइ सो गाइस गेट खोलेर पनि गइसक्यौँ हामी है अनि गेट खोलेर हिँड्ने पनि सक्यौँ घरबाट बोकिरह न अब चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट अनि त्यही भएर अब राति नै अहिलेसम्म त राति नै छ अनुहार पनि देखेको छैन है त्यही हो होइन फ्ल्याक्स बालिदिनुपर्छ क्या बालिदिउँ न त यो भाइको साथी हो हजार नआटेको अहिले चाहिँ होइन भाइ हा भाइ के अरे भाइ तेरो साथीको अनिस ए लास्ट कमेडी छ त बुच्चे ओ यो भत्तो भाइको हुन्छ नि हो अनि त्यहाँ थोरै काम छ के काम भन्दाखेरि लास्टमा त भन्नु नहुने काम छ है त्यस्तो कुराहरू भन्नु हुँदैन नि त अहिले भरे फेरि हेर्छ ल हाम्रो स्कुलको जो जो हेर्छ तिमी हारलाई बढी बढी नहुने गाई चाहिँ हामी तल चतरा लाइन आइपुगिसकेको छौँ होइन अहिले चाहिँ चतरा लाइन आइपुगिसकेपछि भाइको साथी घर चाहिँ अलिक पर नै हो होइन अनि यता दुईजना छ हामी दुईजना कुद्ने ए नकुद्ने यता छ कुद्ने यता छौँ होइन त्यही हो अनि अब यहाँ भाइको साथीकोमा गएर भाइले भेट्नुपर्ने हुन्छ एकछिन अनि भेटेर एउटा काम छ त्यो काम गरेर हामी फेरि लाग्छौँ उतैतिर है गाइस यो चाहिँ के हो बुझिन त यार धरनको यो के चिप भन्छ टाइमर चिप त्यो चिप भनेको त्यो चिप हुन्छ नि चटपटेमा ए चिप चटपटेमा लाउने चिप होला हौ यो होला त्यस्तै लाग्यो मलाई भने होइन गाइस कमेन्टमा भनिदिनु ल यो के को चिप हो अलिक बुझिन यो सोकडाहरू यहाँबाट हिँड्दैछ है भाइ एकछिन त्यहाँ बस् त उता फर्की त उता फर्की एकछिन बस् न उता ठेक बस उप त्यहाँ भनेको यहाँ छ धरन रन देख्न सक्नुहुन्छ उता यता फर्किए चेस नम्बर यहाँ छ है भाइको चेस नम्बर है भाइको साथीको घर यहाँ पल्लो होइन यहाँ इटरीको गोर्खा होटल सरिरहेछ यता धरनतिर त्यो त इटरीको सरिरहेछ नि त यहाँ ऊ भाइको साथीको घर चाहिँ यो होइन भाइ सुतिरहेको होला सो फाइनली गाइस हामी चाहिँ हिँडिसक्यौँ भाइकोबाट है भाइकोबाट हिँडिसकेर पर आइसक्यौँ कस्तो गाडीले फ्यास हान्दिएको छ पाधेर हिँड्यो हौ गाडीले सो हामी हिँडिसकेको छौँ है ल गाइस लकडाउ मेरो भ्लगमा के भन्नु छ यता भ्लगमा के भन्नु छ कि छैन अब बाइक आउँदैछ बुलेट बाइक तर के भन्नु जस्तो आइरहेको छ बुलेट बाइक होइन बुलेट त चल्दै त हो सो हामी त जहाँ जहाँ बत्ती छ नि त्यहाँ चाहिँ म भिडियो अन गरिदिन्छु होइन किनकि भिडियो देखियोस् भनेर क्या अब उतातिर बनायो भने त के अरे कालो देखिन्छ होइन हामी त्यही भएर भिडियो चाहिँ यस्तो बत्ती पोलमा राखेको बत्तीमा चाहिँ आएर मैले त्यहाँ अगाडि आएर चाहिँ होइन उयो गरेको छु के भिडियो अन गरेको छु के सो गाइस हामी पुरानो बजार आइसक्यौँ ए पुरानो बजार भने सब्जी मन्डी आइसकेको छौँ है अब के भन्नु होइन आइसकेको छौँ होइन यहाँ छिटो सबैले हाई भन हेलो ओए मा यो त हाई भन न
अब यो यो के अरे बत्ती नै बत्ती लागेको रहेछ कि अहिले चाहिँ यहाँ नयाँ बत्तीहरू अनि बत्ती नै बत्ती लागेपछि अहिले चाहिँ मजा हुन्छ नि त यहाँ भिडियो बनाउनु चाहिँ सो मैले चाहिँ गोब्रो सब्रो किन्नु पऱ्यो भने चाहिँ यहाँ आएर किनिदिनु पऱ्यो यहाँ माथि हेर्नु न होइन सो हामी भान्सो खाइसकेको छौँ होइन के अरे के ला के अरे यो हो यो यो गाडी स्ट्यान्ड माथि भान्सो घन्टा घर यहाँ पारि छ होइन ल ल सो गाइस अहिले हामी यो रन हान्ने ठाउँमा आइसकेको छौँ होइन अनि यहाँ चाहिँ अन्डर कति अरे यो अन्डर 13 अरे अन्डर 13 यहाँ कुद्नुको लागि रेडी हुँदो रहेछ है केटाकेटी नै केटाकेटी छ यहाँ होइन त्यही हो अहिले हामी यता यो के अरे यो अहिले भरे यहाँ दामी डान्स हुन्छ है सो अहिले यहाँ मान्छेहरू पुरै भेला पनि भइरहेछ होइन यो चाहिँ भान्छ अघि पनि देखाएको थियो यो बस स्ट्यान्ड होइन उयो भयो अन्डर 13 रहेछ होइन अब चाहिँ हामी उता यो भरे के अरे यो फिनिसिङ लाइन हुने ठाउँतिर जाँदैछौँ होइन भानुचोक यहाँ ऊ चन्डी साक्यो ला के हुँदैन हौ भाइ के हुँदैन फिनिसिङ लाइन जानु अट्यौँ है यहाँ पर हो कि यसमाले कहाँ गर्नु अटेको फिनिसिङ त्यहीँ पर हो हिजो यहाँ नबनाएको रहेछ अहिले चाहिँ धरन रनको अफिस चाहिँ यहाँ हो होइन यसपालि चाहिँ यहाँ फिनिसिङ लाइनै रहेन रहेछ उतै गराउने रहेछ होइन पहिलाको साल चाहिँ यता यहीँ हुन्थ्यो यसपालि चाहिँ उतै उता पल्लोपट्टि नै छ होइन डाइनोसर चाहिँ गइसक्यो है गाइस अनि त्यही भन्न चाहन्छु है आम्मा कस्तो कुद्दिएको यार तर यहाँभित्र चाहिँ मान्छे छ क्या डाइनोसर यस्तो दामी देखिँदैछ होइन गाइस टम एन्ड जेरी पनि आइसकेको छ गाइस फोटो सुट भइरहेछ है गाइस नमस्ते ओ ब्रिटिस बेट्रेस Okay.
So finally, guys, Dharan Rohan pudera pani aisakyo haina euta phuti pani diyo haina hamilai hami sabji mandi ko bato jadai chhau char jana haina euta bhai kaha gayo phuti aayo phuti bhai medal dekha deu na ani aaja maile jiteko medal hai ejo sun ko medal ani kari ho kati kati chha 10 kg hola ho 80,000 के दे 80,000 के अलग जाने तो क्या रे सब्जी मंडी के बाटे जा रही थी मैंने फुट्री आया फुट्री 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 आया आज सो गाइस है ना आज ऐसे मलाई यो मेडल लेकर है मेडल पर नहीं सब मिल जाए अन्य सील से पैसा से 10,000 थियो पर हम ले नॉलेज ओके तो उधर लॉक नहीं होने रहा छोड़ दिया है ना ये वाला टाइम सो हामी चाहिँ अब घरतिर अब छुट्न आँटौँ है यहाँ भाइ पनि घर जाँदैछ ल भाइ आऊ है माथि आऊ है भाइ भाइ सुन्यो ल हामी लाग्यौँ होइन बारी त गयो हामी घरतिर लाग्यो सो आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिएँ है नेक्स्टचोटिको भ्लगमा फेरि भेटौँ सबैलाई बाई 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 बाई